यो हाम्रो सेडान चाहिँ लगभग सबै कम्प्लिटली भएर निसिसकेको छ हैन। यो चाहिँ हाम्रो न्यानो कार एकदम जाडोमा न्यानो भन्छ नि यो गाडी है। ल यो स्पेशल समाउनु नि त यो खतरा स्पेशल है यो के सेकुवा आपको स्पेशल पनि खान पाए त गाडी त भर्खर मेरो साथीले स्टार्ट पनि गरे आयो हैन। एक्जस्ट कस्तो लाग्यो? एक्जस्ट राम्रो छ। एकचोटि कुदाएर हेर्छु एकछिन म। कुदाएर हेर्ने ल ओके छ त। हाम्रो सम्झीको छोरीको बर्थडे आज चाहिँ हैन। ल नानु ह्यापी बर्थडे स्पेशल है। सो गाइज यतिखेर चाहिँ म यहाँ वर्कसपमा फेरि आइसकेको छु है ग्यारेजमा। र आज चाहिँ के कारणले आएको भन्दा चाहिँ तपाईँ थाहा छ यो चाहिँ एपिसोड 2 पार्ट 2 हैन। र अहिले चाहिँ हामी न्यानो कार पनि बनाउन ल्याइरहेको छौँ। सँगसँगै अनि हामी धेरै दिनको प्रतीक्षाको फल चाहिँ आज मिठो हुन्छ भन्दै नि देख्न सक्नुहुन्छ। यो हाम्रो सेडान चाहिँ लगभग सबै कम्प्लिटली भएर निसिसकेको छ हैन। तपाईँलाई मैले भिडियोमा अन्तिममा देखाएको थिएँ कलर हानेको हैन। र आज चाहिँ कलर हानेर फाइनली सबै रेडी भइसकेको छ। यसको वर्क गराउनु सब भइहाल्ने छ। अनि हाम्रो ब्रदरहरूले चाहिँ वाक्सिङ गर्दैछ। अब एकचोटि डेम्पिङ गरिसकेपछि वाक्सिङ गरेपछि यसको चमत्कार निस्किन्छ भनिरहेको छ हैन। र अब हेर्न सक्नुहुन्छ गाडी चाहिँ एकदमै फर्स्ट क्लास छ। फुल वासिङ गर्छ हैन। त्यसपछि गाडीको इन्टेरियरहरू सबै देखाउने छु तपाईँहरूको लागि हैन। बवाल्ने चाहिँ गाडी चाहिँ बवाल्ने हुन्छ है त यसपालि। ल साउन्ड पनि यस्तो दामी एक्जस्ट हेर्नु नि यहाँ एक्जस्ट हाम्रो ठकुरी ब्रोले चाहिँ एक्जस्ट बवालै हाल्दैछ गाडीमा हैन। त्यसले गर्दा साउन्ड टेन्सन आउँछ यसको हैन। लाइक अ सुपर बाइक क्या हैन त्यस्तै गाडी दामी नै छ है। एउटा यसको जो कम्प्लेन गर्न कुनै पनि छैन। अगाडिको हेडलाइट नपाएर तनाव भएको थियो यसको हैन। हेडलाइट नपाएर तपाईँ अझै दुईवटै हेडलाइट आइसकेको छ। साइड लाइट पनि आइसकेको छ हैन। लगभग नबन्ने चिज केही छैन क्या गाइस। आफ्नो पुरानो चिजलाई चाहिँ माया गर्नुहोस् हैन। नबन्ने केही पनि छैन। जस त्यसलाई सही ठाउँमा पुऱ्याउनुहोस् सही ठाउँमा सदुपयोग गर्नुहोस् तपाईँको मस्त हुन्छ हैन। कति प्रायः फेरि कमेन्ट गरेर यति पुरानो गाडीले बनाएर के गर्छ स्क्र्यापमा गइहाल्छ भन्ला हैन। बाइक कर तिर्न पर्छ हैन। जति पुरानो गाडी पनि चलाउनु पाइन्छ क्या। जस कन्डिसन हुनु पर्यो हैन। कर तिर्नु पर्यो। अर्को त्यो बुढो कर पर्छ यसको हैन। बुढो कर पर्ने हो तर बुढो कर पनि त्यस्तो धेरै महँगो त हुँदैन। अब जस्ट ल कसलाई गाडी देखेर गाडी एकदमै ठिक लागिरहेको छ। साउन्ड बन्दैछ गाडी हैन। साउन्ड एकदम राम्रो छ एक्जस्ट चाहिँ हैन। गाडी बवालै छ है। अब गाडी त भर्खर मेरो साथीले स्टार्ट पनि गरे आयो हैन। एक्जस्ट कस्तो लाग्यो? एक्जस्ट राम्रो छ। एकचोटि कुदाएर हेर्छु एकछिन म। कुदाएर हेर्ने ल ओके छ त। गाडी हेर्दा हेर्दा कस्तो आँखामा बसियो गाडी त कस्तो बेच्नै मन लागेन कि गाडी त कस्तो हुने यार। अब बेच्ने बिक्री मूल्य कति भएर राख्नु भयो होला 4,20,000 गाडीको दाम चाहिँ हैन। एम्पोस नम्बर म हालिदिन्छु। गाडी बवालै फ्रेस छ एकदम दामी छ। इन्जिनहरू एकदम कन्डिसन राम्रो छ। त्यही भएर त मैले यस्तो बवाल बनाएको छु। गाडी चाहिँ कस्तो होइन एकदम लग्जरी नै हो। फुल अप्सन गाडी हो एकदम लग्जरी नै छ। एसीसीदेखि लिएर हिटर सिटर सब A1 वर्किङ होइन। विन्डो पावर स्टिङ भइहाल्यो। आउनुहोस् गाडी चेक गर्नुहोस्। 4वटा टायर नआएर होइन त त्यही हो नि त दामी। अनि गाइस देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो न्यानो कार एकदम जाडोमा न्यानो भन्छ नि यो गाडी है। सस्तोमा छ तपाईँहरूको लागि एकदम। यो नि अब तपाईँको मेन्टेनेन्स हुन्छ। यो गाडीको पालो आइरहेको छ मेन्टेनेन्सको लागि होइन। जुन चाहिँ अहिले चाहिँ मैले यो गाडी चलाएको चाहिँ मैले लगभग 14-15 दिन 1 महिनै भयो यो गाडी चलाएको चाहिँ मैले होइन। अब तपाईँहरूको पालो यो गाडी चलाउनको लागि कोहीलाई चाहिरहेको छ भने प्लिज आउनु होला। एकदम सुपथ मूल्यमा तपाईँ कार बाइक स्कुटी साथसँग एक्सचेन्ज गर्न सक्नुहुन्छ है। गाडी एकदम बवाल छ हिँड्न सक्नुहुन्छ। 5 जनाको लागि गाडी दामी। पिकअप पावर पिकअप राम्रो। माइलेज त झन् बेस्ट कुरा यसमा त झन् तपाईँको 25-30 त मजाले दिन्छ यसले माइलेज है। गाडी दामी नै छ। अब यो गाडी चाहिँ गाडी बनाउन आइरहेको छ। यसको समस्या भनेको सानो एउटा समस्या चाहिँ के छ भने होइन यसको अटो फ्यान बनाउनु छ मेन कुरा होइन। अर्को कुरा भनेको अनि यसको यो चेकलाइट आउँछ। यो चेकलाइट हटाउँछ अनि कहिले बेला बेला यो प्लिक प्लिक कराउँछ यो रातो होइन। यो पनि हटाउँछ होइन। यो दुइटा हटाउँछ। यो दुइटा हटाएपछि गाडी टोटली फ्रेस। यो अहिले अटो फ्यान छैन यसलाई डाइरेक्ट फ्यान गरेको छु। अब यसलाई अटो फ्यान बनाउँछ। यसको सम्पूर्ण खर्चहरू बिहाउने छ। कति के भएको छ दामी गर्नेछ होइन। त्यसपछि आएर गाडी सेलमा सबै खर्च मैले गरिसकेपछि तपाईँलाई गाडी एकदम A1 भएर आउँछ। कसैले गाडी चढ्नु छ यो जाडो महिनामा तातो गाडी चढ्नु छ भने चाहिँ प्लिज सम्पर्क गर्नुहोस् अमिन ब्लगलाई। हजुरहरूले च्यानलमा नयाँ हुन्छ नि सब्सक्राइब पनि गरिदिनु होला है। जाडोमा तातो न्यानो चढ्ने होइन त। अब यो गाडी के कति छ खर्च के कस्तो लाग्छ यो उहाँहरूलाई बुझाउने छु। र हाम्रो मिस्त्रीहरू यहाँ छ। तपाईँले यो कसैलाई गाडी बनाउँछ भने चाहिँ यो वर्कसपमा आउनु होला। एकदम दामी गाडी बनाउँछ यहाँ चाहिँ होइन। तपाईँलाई अलिकति टाइम लगाउँछ तर राम्रो बनाउँछ क्या। टाइम लागोस् केही छैन तर टाइम बनाउँछ नि त। त्यही भएर है आउनु बित्तिकै गाडी जसरी लिएर छ चटक्क लगाएर हामी चाहिँ यहाँ वर्कसपबाट गाडी निकालेर आइसकेको छौँ होइन। तपाईँको लागि यो गाडी चाहिँ बवालै छ है। टेस्टर हाल्दैछु गाडी एकदम दामी लाग्यो है। अब चला गाडी अब अहिले पनि जस पहिलाको भन्दा धेरै डिफ्रेन्ट पाएँ मैले गाडीमा। त्यस मजा छ।
इन्टेरियरहरू पनि तपाईँ देख्नुहुन्छ एकदम लग्जरी छ, लुक्स वाइजहरू राम्रै छ गाडीमा होइन। अब यो गाडी 1 हप्ता जति टेस्ट राइडै छ मेरो अझै बाँकी होइन। 1 हप्तापछि गाडीमा के कमी कमजोर छ मैले त्यसको लागि पुरै भरिपूर्ण गर्नुपर्ने हुन्छ होइन। अनि 1 हप्तापछि गाडी एकदमै राम्रो कन्डिसनमा आएको छ भने म बल्ल बिक्री मूल्य कति छ यसको टोक गरेर अनि हाल्नेछु है त। अहिलेको लागि चाहिँ लेट्स इन्जोय। सो गाइज यतिखेर चाहिँ म निस्किन्छु घरबाट र अहिले चाहिँ हामी जाँदैछु दिपेन सरको छोरीको बर्थडेमा। त्यही हो पसल बन्द गर्दै यति टाइम भइहाल्यो होइन। र अब त्यहाँ गएर भेटौँ के कस्तो हुन्छ को को छ होइन दिपेन सरको बर्थडेमा। अनि त्यही हो जुन चाहिँ बिजनेस छ भनौँ एकदम राम्रो ग्रो भइरहेको छ। हजुरहरूले मायाले गर्दाखेरि बिजनेसमा एकदम राम्रो सपोर्ट भइरहेछ। अनि त्यही हो अब आउने दिनहरूमा अझै पनि राम्रो गरेको छु। सोरुमहरूसम्म टार्गेट लगाइरहेको छु म होइन। र गर्दा गर्दै हामीले एउटा पछि अर्को पनि ब्रान्च खोलिए जस्तै हाम्रो सोह्रखुट्टे नयाँ बजारमा हामीले त्यहाँ पनि एउटा ब्रान्च खोलेको छु अमिन अटो। तपाईँहरूले देख्नुहुन्छ हाम्रो चाहिँ पेट्रोल पम्प भन्दा 2-4 घर मात्रै तलपट्टि छ। तपाईँहरूले आएर चेक गर्नुहुन्छ होइन। सोह्रखुट्टेबाट आउँदैछ भने चाहिँ तपाईँहरू राइट साइडमा हेर्नु होला मेरो पसल ठ्याक्कै तपाईँ देख्नुहुन्छ त्यहाँ पनि छ। र मलाई भेट्नु तपाईँहरू हाम्रो यता पौधा नयाँ बस्ती नै आउनु सक्नुहुन्छ है। नयाँ बस्ती नै आएर भेट्नु सक्नुहुन्छ। र यो गाडी पनि तपाईँको लागि बिक्रीमा छ। सेडान भर्खरै मैले यो चलाएको 10-15 दिन भयो। एकदम फ्रेस मोडल गाडी एकदम राम्रो छ। म चाहिँ गाडीहरू उठाउने बेच्ने पनि गरिरहेको छु। त्यसैले गर्दा यो गाडी पनि बिक्रीमा छ। यो गाडी चाहिँ विथ सनरुफ है, माथि सनरुफ पनि छ। विथ सनरुफ पनि एकदमै राम्रो छ। गाडी एकदम लग्जरी छ है। कसैलाई चाहियो प्लिज कन्ट्याक्ट गर्नु होला। नम्बर त आइसकेको छ, तपाईँले कल गर्न सक्नुहुन्छ। र गाडी एकदम स्मुथ। त्यही हो। अनि अब बाँकी चाहिँ अब तपाईँले त्यही भ्लग चाहिँ अब त्यो बर्थडेमा गएर भेट्नु भयो त के कस्तो भइरहेको छ भन्ने कुराहरू। फाइनली बर्थडे पनि आइसकेको छ हाम्रो सम्धीको छोरीको बर्थडे आज चाहिँ होइन। र नानु ह्याप्पी बर्थडे स्पेसल है। ह्याप्पी बर्थडे तिमीलाई 1 वर्ष बुढी भयो तिमी पनि अब ल है त। अब ल सम्धीलाई कङ्ग्रेचुलेसन, छोरी 1 वर्ष उँभो लागिसकेको छ होइन ल है त। र अब यहाँको चाहिँ केक सेक काट्दै हिँड्छ हेर्नु सक्नुहुन्छ। र हाम्रो सम्धीको परिवारहरू सबैजना है ल है त। त्यही हो अब आज यस्तो बर्थडेमा रमाइलो हल्का चिल हुने छु होइन। खै त खै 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 फुर्र पुग्नु पर्यो के ल हेर ल क्यान्डल पुग्ने फुको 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 निप्नुपर्छ निप्नुपर्छ सब निप्नुपर्छ है। ल बहुत छोरी लाएर फुक्दैछ अब। ल फेरि बोल्यो निप्नुपर्छ छ। ल फाइनली निप्यो ल फेरि बोल्यो निकाल्दै क्यान्डल सम्झे सब क्यान्डल निकाल्दै। भिडियो गर्नु भाइ भिडियो मगरमा पहिला ल सो हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजना स्वागत छ फेरि पनि। र भर्खरै चाहिँ दिपेन सरको छोरीको बर्थडेबाट फर्केर म घर जाँदैछु होइन। र अहिले चाहिँ तपाईँको लागि यसो चट्ट लाएर होइन सानो भ्लगको लागि। र त्यही हो प्लानिङहरू चाहिँ अब अगाडि धेरै नै छ। जस्तो गाडी रिकन्डिसन हाउस, बाइक रिकन्डिसन हाउस जाने प्लानिङहरू छ। अब हेर्दै जुन के हुन्छ होइन लाइफले कहाँ कहाँ पुऱ्याउँछ। त्यही हो अहिले चाहिँ ठ्याक्कै 12 बजी लगभग 1 बजिसकेको छ टाइम होइन। र म चाहिँ घर गएको थिएँ अनि बुढी चाहिँ फेरि तलपट्टि आमा घरमा गएर बसिरहेको रहेछ।
अनि आज वहीँ सुतिरहेको छ अनि म चाहिँ फेरि माथि एक्लै गएको थिएँ सो फेरि म फेरि तल फर्किरहेको छु किनभने माथि मसँग रुमको चाबी छैन नि त रुमको चाबी छैन अब म फेरि त्यहाँ रुमको चाबी लिएर आउँदा पनि फेरि भित्रपट्टि रुमको ढोका खोल्दैन कि अब अरूले खोल्नुपर्ने हो त्यो अरूले खोल्दैन त्यसैले अब आज चाहिँ के प्लान गरियो भने चाहिँ आज चाहिँ गाडीमा सुताइ हुन्छ है त्यही भएर तल गएर बुढीलाई फोन गरेर त्यहाँबाट कम्बल मागेर गाडीमा त सुत्नु पऱ्यो होइन चट्ट लाएर भित्र पोलर मागेर चट्ट गाडीमा सुताइ हुन्छ आज गाडीको सुताइ के हुन्छ हेर्नु पऱ्यो त्यो गाइज आज मेरो पहिलो एक्सपिरियन्स तपाईँले देखाउँछु मेरो यो सानो गाडीमा सुत्दाखेरिको भगाएर ठोगाइ के हुँदो रहेछ हेर्नुपर्छ अब होइन हामी चाहिँ यसरी चलाइरहेको छौँ ड्राइभ लगभग नजिक आइपुग्नु लाग्यो मेरो आमा घर पनि होइन ल फाइनली गाइज मैले चाहिँ लिएर आइसकेको छु ब्ल्याङ्केट कुन चाहिँ ब्ल्याङ्केट भन्छ यही हेर्न सक्नुहुन्छ यो ब्ल्याङ्केट लिएर आएको छु यो गरेर चाहिँ मस्त सुत्ने आज होइन आज त्यो आजको निद्रा चाहिँ गाडीमा हुनेछ आए दुःख पाउने भयो केही छैन जस यो पनि बेडमा सुते जस्तो हुन्छ कि पलङमा सुते जस्तो हुन्छ मस्त दामी छ होइन गाडीमा सुताइ पनि रमाइलो हुँदो रहेछ होइन मैले अलिअलि अनुभव गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो होइन अब चट्टाएर मुभी हेर्छु म चट्ट स्क्रिनमा त्यसपछि चट्टाएर चाहिँ नि आजको निद्रा मस्त सुतेर भोलि बिहान उठ्नु छ निद्रा पनि लाग्यो ओहो म फिल्म पनि हेर्दिनँ होला अब सिधै सिधै बिहान उठ्छु र भोलि बिहान चाहिँ हामी घुम्न जाँदैछौँ र त्यही हो सिधै भोलि बिहान भेटौँ न त गाइस ल हस् त बाई बाई एन्ड गुड नाइट एभ्री वान